पछि राम्रो बनाउनु भएछ, सन्देशमूलक पनि छ, कलात्मक पनि छ, मनोरञ्जनात्मक छ, बधाई छ तपाईँलाई। www.mazzakotv.com रमाइलो छ। तपाईँको मित्र नठानेर चाहिँ एउटा विशुद्ध दर्शकको हिसाबले चाहिँ यो फिल्मको समीक्षा गरिदिनु भयो होइन? मलाई त मैले सुन्दाखेरि चाहिँ पहिले आउँदा त मलाई त्यति धेरै विश्वास लागेको थिएन, ठिकै होला अब हेरौँ त भनेर आएको थिएँ म। अब सुरु सुरुको खण्ड पनि मलाई त्यति आशा लाग्दो त्यति लागेको थिएन, म त्यति द्वन्द्व फाइट त्यति रुचाउँदिनँ। तर फिल्म हेर्दै जाँदा अनि त्यसमा पुग्दा चाहिँ मलाई फिल्म मन पर्यो, यस अर्थमा कि यो एउटा सामाजिक फिल्म हो, मनोरञ्जनात्मक छ। अब यो त फेरि आफ्नो मूल्याङ्कन विषय त होला, तर मेरो स्वभावले र रुचिको हिसाबले हेर्दा फिल्म रोचक छ, मनोरञ्जनात्मक छ र सामाजिक सन्देशमूलक पनि छ। र खास गरी यो जातीय उत्पीडनका जुन मुद्दाहरू छन् त्यसलाई पनि सम्बोधन गरेको छ। त्यसैले फिल्मलाई राम्रो कोटीमा नै राख्नुपर्छ। मलाई के खुसी लाग्यो भन्दाखेरि नेपालीहरूको जुन सिनेमा अहिले धेरै नै माथि उठेको देखियो, एक्टिङदेखि लिएर सबै, एन्टरटेनिङ पनि छ, फेरि एकदम सब्सटान्सियल पनि लाग्यो। त्यो दृष्टिकोणबाट मैले के देखिरहेको छु भने अहिले भर्खरै हामी त युरोप र अमेरिका घुमेर आयौँ है, र अन्तत मान्छेले भाषालाई नै हेर्छ हेर, किन सबै चिज अब एकदम युनिफर्म भइसक्यो कि, जहाँ गयो भने त्यस्तै अब बिल्डिङ त्यस्तै खालको मान्छे होइन, भाषा भनेको चिज अन्तत त्यो सत्व हुन्छ। त्यो दृष्टिकोणबाट मैले पनि यसो सोचिरहेको छु नेपाली भाषामा यो प्रस्तुति होइन, त्यो दृष्टिकोणबाट एउटा त्यसको एउटा चाहिँ युवा अवस्था छोड्नुहोस् न, जनयुद्धको बेलामा लुकी लुकी हेर्न जान्थ्यो होइन। यो फिल्म त हामी यो सन्देशवाहक फिल्म हेर्न हामीले मनपर्छ र हामी फिल्म पनि हेर्ने गर्थ्यौँ र अहिले हेर्ने फेरि त्यो कतिपय मान्छे, हाम्रो समाज अलिकति पाखण्डी खालको समाज पनि छ, मान्छेको एउटा सौन्दर्य चेतना पनि हुन्छ, त्यस कारणले मनोरञ्जन सन्देशमूलक कलात्मक ढङ्गले सिनेमाको प्रस्तुति समाजको परिवर्तनको महत्त्वपूर्ण भाग पनि हो। त्यसर्थमा हामी विद्यार्थीकालदेखि युवावस्था हुँदै अहिलेसम्म पनि राम्रो फिल्म छ भने हामी कुनै पनि भाषाको अङ्ग्रेजी हिन्दी नेपाली हामी सबै हेर्ने गर्छौँ। तर यो कालमा चाहिँ त्यति बेला डिभिडीहरूको प्रचलन ज्यादा थियो, त्यो चिजहरू सङ्कलन गरेर कार्यकर्ताहरूलाई कतिको देखाउने गर्नुहुन्छ? हो राम्रो फिल्म हुँदाखेरि हेर्नुहोस् भनेर हामी भन्थ्यौँ। जस्तै उदाहरणको लागि म तपाईँले भन्छु है, हामीले जनयुद्ध ताकै 21औँ शताब्दीको जनवाद हामीले पास गरिसकेपछि, अब म त हामी इन्टरनेसनल डिपार्टमेन्टमा थियौँ, अनि इन्डियामा आउँदाखेरि हामीले एमबिबिएस है एमबिबिएस, किन त्यसमा एउटा कस्तो राम्रो अवधारणा दियो कि एउटा चाहिँ नि एकदमै डक्टर जो चाहिँ नि एकदमै ब्युरोक्रेटिक थियो, उसले बरु पेसेन्ट्सको चाहिँ नि एउटा माया लिन नसकेको, तर एउटा गुन्डाबाट एकछिन भनौँ न एक किसिमले प्रभाव ऊ चाहिँ आफ्नो मन चेन्ज गरेर जुन किसिमले जनताको मन उसले खिच्यो, अनि त्यसले हामीलाई यति प्रभावित गर्यो है, अनि हामीले हाम्रो साथीहरूलाई पनि मुन्ना भाइ जरुर पनि हेर्नुपर्छ भनेर भनेको थियो। होइन त्यति बेला फिल्ममा त हेर्न थालेँ कि त्यति बेला हो, नेपालमा त त्यति चलन पनि थिएन होइन, हेरिएको पनि थिएन। भारतमा गएपछि खास गरी चण्डीगढ 1970 दशकमा त्यो एउटा हिन्दी फिल्महरूको पनि एउटा रोमान्टिक इरा पनि भनिन्छ त्यसलाई, त्यो पनि भर्खर अमिताभ बच्चनको राइज भइराखेको, राजेश खन्नाहरू एउटा पिकमा भएको अवस्था, हेमा मालिनीहरू, यो स्मिता पाटिल, सबिना आजमीहरूको चाहिँ उदय भइरहेको जुन कालखण्ड थियो, अति राम्रा फिल्महरू हामी चाहिँ हेर्ने गर्थ्यौँ। यो चलचित्रको एउटा केही दृश्यहरू छन् त्यो इमोसनल दृश्य छन्, तपाईँलाई चाहिँ मनमा त्यस्तो खालको इमोसनल बनायो कि भनेर? होइन छ, त्यस्तो इमोसनल फिल्म छ, इमोसनल मोमेन्टहरू छ, मान्छेको फिल्म भनेकै त्यही हो, मान्छेको जुन एउटा खुसीको अनुभूति र दुःखको अनुभूति गराउन सक्ने फिल्मै सफल फिल्म हो, त्यो प्रचुर मात्रामा यसमा छ। नेपाली फिल्मलाई अत्याधिक माया गर्ने एक नम्बरको नेता माछे भट्टको नाम आउँछ र अहिले जुन इन्डियन सेलिब्रिटीको नाम लिनुभयो, म
मैले यहाँलाई सोध्न चाहन्छु, अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपालका को को सेलिब्रिटी यहाँले चिन्नुहुन्छ, हिरोहरू, नायक नायिकाहरू चाहिँ? म्यामलाई पनि म सोध्न चाहन्छु प्लस क्वेसन चाहिँ। अब मैले अब पहिलेकोलाई चाहिँ त्यति धेरै हेर्नु पाइएन, अहिले त यो पछिल्लो चरणका युवाहरूको चाहिँ मैले फिल्महरू हेर्ने गर्छु, जस्तै हाम्रा यो दयाहाङ राई, यो निश्चल बस्ने, यस्ता युवाहरूको फिल्महरू चाहिँ मलाई चाहिँ अलिक बढी मनपर्छ भन्ने लाग्छ। उहाँको चाहिँ मैले त्यति हेर्नु भएको छैन, सुनेको छु, मैले त्यति हेर्नु भएको छैन, पढेको छु, नाम सुनेको छु, पढेको पनि छु, फिल्म चाहिँ मैले हेर्नु भएको छैन। होइन, मैले तपाईँलाई के भन्छु भन्दाखेरि नि, अब हामी विद्यार्थी हुँदाखेरि नै मन्डी हाउसमा त्यहाँ नेसनल स्कुल अफ ड्रामा जहाँबाट इन्डियाको कलाकार धेरैहरू तिनीहरूले वास्तवमा हाम्रो कार्यक्रममा आउँथ्यो कि, हाम्रो अभानिवेशनमा आउँथ्यो, गीत गाइदिन्थ्यो, किनभने त्यहाँ पनि एउटा प्रगतिशील पक्षका गीतकार नाचकार थियो। त्यो दृष्टिकोणबाट हामीलाई के खुसी लाग्छ त भन्दाखेरि, यहाँ पनि एक किसिमले एउटा भनौँ न सिनेटो मोल, तपाईँको चाहिँ नि यो एक टेक्नोलोजीदेखि लिएर मान्छेको अभिव्यक्तिदेखि लिएर सबै चिज वास्तवमा एकदम राम्रो हुँदै गइरहेछ। र अहिले म एउटा पर्यटन भूतपूर्व र परिवर्तन मन्त्री भएको नाताले पनि जुन किसिमले सिनहरू हामी देख्छौँ है, अब म भर्खर मात्रै स्विजरल्यान्ड गएर आएको, त्यहाँ पिलाटस हेरेको, त्यस्ता पिलाटस त हाम्रो त टुङ्गा टुङ्गामा चाहिँ एकदम त्यो पिकहरू त कति छ होइन? त्यस कारणले यो एउटा ठाउँ यहाँ नेपालको एउटा निश्चय भनेको के हो त भन्दाखेरि, तपाईँको चाइनाको पनि इन्डियाको पनि मान्छेहरू आएर फिल्म मात्रै बनायो भने पनि यहाँको फिल्म इन्डस्ट्रीलाई पनि एउटा राम्रो भविष्य म देख्छु। र रिजनल लेभलमा पनि यो एउटा चाहिँ नि आफै पनि हामी जसरी अहिले अमेरिका जाँदाखेरि हामीले चाहिँ नि कुन प्यारामाउन्ट पिक्चर्स हलिउडमा हामी गएर आयौँ, र त्यहाँको सिन्सहरू जो एकदमै आर्टिफिसियल देख्यौँ, मैले हामीले कस्तो लाग्यो भने त्यस्तो आर्टिफिसियल किन देखाउनु पऱ्यो र हाम्रै देश छ भनेर है, त्यो दृष्टिकोणबाट एउटा राम्रो भविष्य मैले देखेको छु। हेलो दाइ, ल अशोकजी बधाई छ, फिल्म हेऱ्यो, राम्रो छ है, तपाईँले फुर्क्यायो होइन? पहिले मैले सुन्दाखेरि त त्यति विश्वास गरेको थिइनँ, हाम्रो मित्रले डाङडुङ खाले मात्रै बनाउनु होला भन्ने लागेको थियो, पछि राम्रो बनाउनु भएछ, सन्देशमूलक पनि छ, कलात्मक पनि छ, मनोरञ्जनात्मक छ, बधाई छ तपाईँलाई। ल ल, शुभकामना, तपाईँले एकदम शुभकामना छ, र नेपाली फिल्मको यसरी नै उदय हुँदै जाओस् है, यो सफल रहनुहोस्, मेरो धेरै शुभकामना। डाक्टर, एउटा क्वेसन मेरो जस्तो पहिचानको लडाइँ लडेर आउनुभयो, यहाँ विभिन्न इन्टरनेसनल फोरममा पनि पुग्नु भएको छ, पछिल्लो समय देशको प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, अर्थमन्त्रीको रूपमा प्रशस्त सम्भावनाहरू हामी युवा पुस्तालाई देखाइसकेको व्यक्ति, हामीले अहिले पनि नेपाली सिनेमा हेर्दै गर्दा नेपाली सिनेमाको पहिचान के हो भनेर कसैले सोध्यो भने परिभाषित गर्न सक्ने अवस्था छैन। डक्टर साहबले थुप्रै पटक सिनेमा हेर्नुभएको छ नेपाली सिनेमा, मैले योभन्दा अगाडि भीमदत्तको बेला गोपकृष्ण हलमा इन्ट्राक्सन गर्ने अवसर पाएको थिएँ, त्यसपछि आज लामो समयपछि भेटाएको छु यहाँलाई। नेपाली सिनेमालाई इन्टरनेसनल फोरममा तपाईँलाई कसैले तेरो देशको सिनेमाको पहिचान के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? यो फिल्म सिनेमा खेलकुद यी सबै विषय भनेको देशको विकासको स्तर अनुसार हुन्छ, देश विकसित हुँदै गयो, उद्योगधन्दा विकसित हुँदै गए, मान्छे धनी हुँदै गए, राज्यसँग चाहिँ प्रशस्त साधन स्रोत लगानी गर्ने वातावरण बन्यो, जनताको जीवनस्तर उठ्यो, सांस्कृतिक स्तर उठ्यो भने फिल्मको पनि त्यही ढङ्ग स्तर हुन्छ हेर्नुहोस्। त्यसो भएर फिल्म मात्र अत्यन्त राम्रो हुने र देश पछाडि पर्ने हुन सक्दैन, त्यो अभिनय ढङ्गले जोडिएकै हुन्छ। त्यस अर्थमा नेपालको विकासको चरण सापेक्षतामा नेपाली फिल्मले विकास गर्दैछ। अब म त के गर्छु भने, हामी अत्यन्त धेरै सम्भावना भएको हाम्रो मुलुक हो, एउटा चाहिँ विविधताको हिसाबले जातीय क्षेत्रीय जुन विविधता छ, भारत र चिन जस्ता दुईवटा देशका दुईटै संस्कृतिको बिचमा छौँ, पूर्वीय सभ्यताका केन्द्र भारत र चिन, बौद्धिक र हिन्दू परम्परा, यी दुइटैको चाहिँ सङ्गम भएको हुनाले पनि नेपालमा विषयवस्तुको हिसाबले पनि
र यहाँको एउटा सिनिक ब्युटीको हिसाबले पनि भोलि यदि आर्थिक विकास हाम्रो हुँदै गयो भने चलचित्र क्षेत्रको विकासको निम्ति नेपालको विश्वकै एउटा चर्चित ठाउँ बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो सबैभन्दा कुरा भयो नेपाली सिनेमा के हो भनेर कसैले सोध्यो भने के भनेर बुझाउनुहुन्छ क्या, ठ्याक्कै पहिचान वा परिचय वा परिभाषा के दिनुहुन्छ? अब त्यसलाई त अब उयो हुन्छ, अब कोही त सामाजिक उसका हुन्छन्, समाजको जुन सामाजिक अन्तर्वेदहरू हुन्छन् त्यसलाई अभिव्यक्त गर्ने फिल्म हुन्छन्, अब कतिपय चाहिँ एउटा राजनीतिक प्रकृतिका पनि हुन्छन् र नेपालमा ती विविध प्रकृतिका फिल्महरू चाहिँ बन्दै गएको म देख्छु र सन्देशमूलक ढङ्गले पछिल्लो चरणमा राजनीतिक सन्देश दिने पनि सामाजिक परिवर्तनका सन्देश दिने फिल्महरू पनि बनेका छन्। त्यसर्थमा नेपालको फिल्मको परिचय भनेको चाहिँ कलात्मक सहित सन्देशमूलक फिल्म नै नेपालको फिल्मको परिचय हो भन्नुपर्छ मलाई। हामीले प्यारामाउन्ट फिल्ममा त्यहाँ त्यहाँ इन्डस्ट्रीमा त्यहाँ गडफादरको सिन हेरेँ है, तर यो फिल्म हेरिसकेपछि यहाँको गडफादर भनेको त तपाईँले देखिहाल्नुभयो अशोक शर्मा आफै पनि गडफादर भएर एउटा चाहिँ गरिब र धनीको बिचको चाहिँ एउटा बिहाको सिनलाई मिलाइदिनु भयो, त्यही मलाई लाग्छ एउटा राम्रो एक्जाम्पल। म अलि इमोसनल भएको छु होइन, त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मेन चिज भनेको तपाईँको सिनको विविधता मात्र होइन कि हाम्रो समाज, हाम्रो विविधताको युक्तको जुन समाज छ त्यसको चित्रण पनि हो। त्यस कारणले अहिलेको अबको विश्व भनेको विविधतामा रमाउनै पर्छ, किनभने जुन किसिमले अहिले तपाईँले लाउने ड्रेस, तपाईँले लाउने तपाईँको इन्भाइरोमेन्ट, तपाईँको यो फिल्म हल, यो त तपाईँको स्विजरल्यान्डमा पनि हुनसक्थ्यो नि त, तर के चिजले यो नेपालमा हामीले यो राख्छौँ त भन्दाखेरि यहाँको सिनले हो नि त, यहाँको विविधताले हो नि हो कि, अनि यहाँको चाहिँ संस्कृतिले, यहाँको भाषाले, यहाँको लुगाभेषले हो। त्यस कारणले यो विविधता नै मलाई लाग्छ हाम्रो नेपालको एउटा चाहिँ नि निश्चय भन्छ जुन चाहिँ नि बेच्न लायक छ। थ्याङ्क यू सो मच। होइन चलचित्र कस्तो लाग्यो, दुई चार शब्द बोल्दै बोल्दै जानुभयो भने एकदम दामी, राम्रो छ, राम्रो छ, धेरै एकदम राम्रो लाग्यो, राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो। चलचित्र जय बोले कस्तो लाग्यो, दुई चार शब्द बोलेर जानुभयो, राम्रो छ, एकदम राम्रो छ है। चलचित्र कस्तो लाग्यो यसो भन्नुभयो भने राम्रो लाग्यो, एकदम राम्रो छ। राम्रो लाग्यो फिल्म, राम्रो छ। आइसक्नु के लाग्यो यहाँलाई फिल्म समारोहमा? राम्रै छ। केही कमी कमजोरी छन् त्यसका बावजुद पनि फिल्म चाहिँ सबैले। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।